हाई एभ्रिवान नमस्ते फ्रेन्ड नेपालमा यहाँलाई धेरै स्वागत छ। म फेरि पनि उपस्थित भइसकेको छु एउटा नयाँ भिडियो लिएर र आज मैले यहाँहरुमा चीजबल बनाउने विधिलाई लिएर आएको छु। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र नयाँ भिडियोको नोटिफिकेसन पाउनको लागि सँगै रहेको बेललाई पनि बजाइदिनु होला। यहाँ हामीले चीजबल बनाउनको लागि आवश्यक सामग्रीहरू तयार गरेका छौं, जसका लागि हामीले चीजलाई कोरेचोको सहायताले कोरेर लिएका छौं। त्यस्तै गरी हामीले यहाँ बोइल गरेको आलुलाई पनि कोरेचोले कोरेर लिएका छौं र यहाँ हामीले जति लिएका छौं हजुरहरूले आवश्यकता अनुसार लिन सक्नुहुन्छ। त्यस्तै गरी यसको लागि हामीलाई थोरै कर्नफ्लोरको पनि आवश्यकता पर्छ र यहाँ हामीले थोरै कर्नफ्लोर पनि लिएका छौं। त्यसैगरी यहाँ हामीले थोरै ब्ल्याक पेपर पनि लिएका छौं। हामीलाई थोरै पेपरको पनि आवश्यकता पर्छ र हजुरहरूले ब्ल्याक पेपरको ठाउँमा व्हाइट पेपर पनि युज गर्न सक्नुहुन्छ। र यो चाहिँ रहेको छ जाइफलको धुलो। थोरै हामीलाई यसको लागि जाइफलको धुलो पनि आवश्यकता पर्ने भएकोले हामीले यहाँ थोरै नै लिएका छौं र हजुरहरूले पनि थोरै नै लिनु होला। र हामीले यसलाई मोल्नको लागि एउटा बल लिएका छौं र यो बलमा हामी यो कोरिएको आलुलाई राख्छौं। त्यस्तै गरी हामी यो कोरिएको चीजलाई पनि यसमा राख्छौं। र यो चाहिँ कर्नफ्लोर रहेको छ, यो चाहिँ हामी टेबल स्पुनको 1 देखि 1.5 स्पुन जति राख्छौं। र यसमा हामी थोरै ब्ल्याक पेपर पनि राख्छौं र ब्ल्याक पेपर चाहिँ हजुरहरूले पनि कमै राख्नु होला। र यसमा हामी थोरै जाइफलको धुलो पनि राख्छौं र यदि हजुरहरूले चीजबल बनाउँदै हुनुहुन्छ भने चाहिँ जाइफलको धुलो चाहिँ राख्न नभुल्नु होला। र जाइफलको धुलो चाहिँ हजुरहरूले एकदमै कमै राख्नु होला। यहाँ हजुरहरूले देख्नु भएको छ हामीले पनि कमै राखेका छौं। र यति सबै कुरा राखिसकेपछि अब हामी यसलाई एकदमै राम्रोसँग मोल्छौं। राम्रोसँग मोलिसकेपछि अब हामी यसलाई सानो डल्ला हुने गरी गोलो बनाउँछौं र यसलाई गोलो बनाएर बनाउनु पर्ने हुन्छ र यसलाई बनाउँदाखेरि राम्रोसँग टाइट गरेर पनि यसलाई गोलो बनाउनु होला हजुरहरूले बनाउँदाखेरि। र यसलाई धेरै ठुलो पनि नबनाउनु होला, ठिकैको बनाउनु होला। हामी त्यस्तै गरी यसलाई गोला बनाउँछौं। यस्तै गरी हामीले सबै लिएको मसलालाई यस्तै गरी गोला बनाउँछौं। यहाँ हामीले सबैलाई गोला बनाइसकेका छौं र यो गोला चाहिँ एकदमै राम्रो पनि बनेको छ, हजुरहरूले देखिरहनु भएको छ र यो चाहिँ एकदमै टाइट पनि छ र हजुरहरूले यसलाई गोला बनाउँदा मैले अघि पनि भनिसकेको छु टाइट गरेर गराउनु होला र यस्तै गरी गोला बनाउनु होला। र यहाँ हामीले एउटा कराईमा सफा खाने तेल राखेर यसलाई मिडियम फ्लेममा हिट गराएका छौं र अब हामी यो चीजबललाई यसमा राख्दिन्छौं। यहाँ हामीले बनाएको सबै चीजबललाई हामीले तेलमा फ्राई गर्न राखिसकेका छौं र तेलमा राख्ने बित्तिकै चाहिँ नचलाउनु होला र यसरी चलाइहाल्यो भने चाहिँ यो फुट्ने सम्भावना हुन्छ र हामीले पनि त्यसै गरी तेलमा राखेको एकछिनपछि यसलाई चलाउँछौं र तेलको हिटलाई नर्मल गरेर बीचमा यसलाई चलाइरहनु होला र यसलाई ब्राउन कलर नहुन्जेलसम्म चाहिँ फ्राई गरिरहनु पर्ने हुन्छ र यसलाई चलाउँदाखेरि चाहिँ एकदमै बिस्तारै चलाउनु होला र बेसमरी चलायो भने चाहिँ यो फुट्ने सम्भावना पनि हुन्छ। र यहाँ हामीले अलिकति कमजोरी गरेका छौं, यसको लागि हामी सरी चाहन्छौं। हामीले अलिकति चीज बेसी राखेका छौं र चीज चाहिँ हामीले बेसी राख्नुको कारण चाहिँ हजुरहरूले आलु चाहिँ धेरै राखेर चीजबल बन्छ भन्ने यस्तो प्रश्न आउँछ भनेर हामीले अलिकति चीज बेसी राखेका हौं। त्यो कारणले गर्दा चाहिँ हाम्रो चीज बेसी भएको कारणले गर्दा चाहिँ यहाँ केही चीजबलहरू चाहिँ फुटेका छन्। त्यसको लागि चाहिँ हामी चाहिँ प्रार्थी छौं हजुरहरूले चाहिँ बनाउँदाखेरि यसलाई चीजलाई चाहिँ अलिकति कम गरेर आलुलाई पनि त्यसको सोसरा राख्नुभयो भने चाहिँ त्यो डल्ला चाहिँ बीचमा फुट्ने सम्भावना हुँदैन र त्यस्तै गर्न होला। यहाँ चाहिँ हाम्रो चीजबल तयार भइसकेको छ र यसलाई हामीले तेलबाट बाहिर निकाली पनि सकेका छौं। हजुरहरूले देख्नु भएको छ यो चाहिँ हल्का ब्राउन कलर पनि आइसकेको छ र यसका लागि हामीले यहाँ सस तयार गरेका छौं र यो चाहिँ हामीले मायोनेज र केचपलाई मिक्स गरेर बनाएको सस हो र यसरी हामीले चीजबल तयार गर्छौं र हजुरहरूले पनि आफ्नो घरमा यसैगरी चीजबल बनाएर खानु होला र कस्तो हुन्छ हामीलाई कमेन्ट बक्समा आएर कमेन्ट पनि गरिदिनु होला। अहिलेसम्म हजुरको अमूल्य समय खर्चेर हाम्रो भिडियो हेरिदिनु भएकोमा यहाँलाई धेरै धन्यवाद। यहाँहरुको बाँकी पल शुभ बितोस्। जय नेपाल।